So, hello and namaste everyone. Hope you guys are fine. So, abhi jana sanchay hunuhuncha hola and ma pani sanchay aramai chu. So, new day, new vlog guys, haina. So, right now, ahile chahi ma कतातिर भन्दै चिया पसल जान आँटेको छु केटाहरू त्यहाँ कुरेर बसिरहेको छ भन्दै थियो अनि आज लगभग अलिक ढिलो भयो होइन प्रायः जस्तो चाहिँ ढिलै भइरहेको हुन्छ अनि आज ढिलो हुनुको रिजन भनेको एडिटिङ सकाइदिएँ एडिटिङ सकाएर लगभग अपलोड गरेर छोडिदिइरहेको छु मैले अनि अहिले चाहिँ केटाहरूसँग अब राइड जान आँटेको माथि गोकर्ण एरिया साइडतिर राइड जान आँटेको छ अनि आज चाहिँ अलिकति ग्रुप राइड जस्तो हुन्छ भनेर सम्झिरहेको छौँ होइन केटाहरू सबैजना जाने भन्ने प्लान गरेर रहेछ मलाई कल गरेर बोलेर थियो अनि मन जान आँटेको अहिले चाहिँ सो जाउँ सुरुमा घरबाट निक्ल्यौँ अनि त्यहाँ जाउँ अनि चियासिया खाउँ अलिकति फ्रेसेस हुँ होइन म अहिलेसम्म फ्रेसै भएको छैन कि चिया पनि खाएको छैन सो घर चियासिया खाने अनि त्यसपछि एउटा माथि घुम्न जाने अनि घुमेर आएर चाहिँ त्यही हो गाइज होइन पारा सो अब चाहिँ घरबाट निस्क्यौँ बाइक एक दुईवटा सिनेमेटिक हेरौँ बाइक झिक्छु अनि त्यसपछि भेट्नु भयो नि त ल सो गाइज राइट नभए चाहिँ हामी चिया पसल आइसकेको छ चिया पसल आएर चिया भन्दा नि हामी चिसो खाँदैछौँ यो मान्छेलाई कुरेर बसेको हामी यो मान्छेलाई यो मान्छेले लास्ट ढिलो टाइम लगाए होइन त्यो कुर्दा कुर्दा अहिले दुई बजी दुई बज्न आँटिसक्यो होइन अब त्यही हो चिसो चिसो खाऊँ अनि बस्नुपर्छ गफसप हानेर अब एकचोटि बाइकमा भेट्नुपर्छ जल राइड अहिले चाहिँ हामी त्यस्तै कति 3 बजिसक्यो अनि अहिले चाहिँ 3 बजेको राइड जान आँटिरहेको छ हामी आज स्कुटर राइड होइन स्कुटर राइड दुइटा स्कुटर राइड अनि मेरो बाइक एउटा अनि रोसनको R15 अनि त्यसपछि अन्सको RM250 हामी आज 5 वटा राइडमा निस्किन्छौँ सो हाम्रो केटाहरू सब रेडी रेडी पोजिसनमा हेलो यहीँ माथि एक पड्काउन केटाहरूको चल बस्छु है केटाहरूको चलपल त के हो यार आमामा बेला बेलामा पड्काउनु नि पर्छ क्या है ओए राइडर राइडरहरूसँग हिँड्ने चाहिँ यस्तै पटार्नु पर्छ क्या तर नपटारमा यार डर लाग्नु थाल्यो अहिले त मलाई सो पेट्रोल पम्प जान्छौँ सुरुमा पेट्रोल सेट्रोल फिल गर्छ अरे उनीहरूले उनीहरूको पेट्रोल छैन नि त मेरोमा त फुल ट्याङ्की छ केटाले क चलाएको थियो र जोस आउने भनेको यार मलाई पनि बबाल हैट आज रफ कुदायो यार धेरै नै अब स्लो डाउनमा जाने हो केटाहरूको रेस रेस ए आम्मा केटाहरूले पुरै एरियामा तपाईँ मचाइसक्यो क्या आरएम त्यस्तै ठुलो पड्किन्छ मेरो एनएस पनि त्यस्तै पड्किन्छ बटार्यो भने साइलेन्ट बाइक भनेको R15 र छ एउटा साइलेन्ट अलिकति साइलेन्ट भनेको अनि स्कुटर पनि साइलेन्ट छ तर हाम्रो दुइटाले तल्का मचाइदिइसक्यो क्या तर यस्तो इभिनिङको बेला राइड निस्किनु छुट्टै मजा छ क्या आज मैले कसम केही बोल्नै पाएको छैन हेरेपछि म यसरी ग्रुप राइड हिँडेँ यार ओ गियर भाँच्यो गियर भाँच्यो गियरै भाँचीतिर सो अहिले चाहिँ मौसम चिल हुन थालिरहेको छ क्या बल्ल बल्ल यही बेला हो नि त रमाइलो गर्ने मौसम भने के पानी पर्ने सिजन अब स्टार्ट हुन आँटिसक्यो अब बैशाख जेठ असारदेखि फेरि पानी सुरु होइन पानी पर्न सुरु हुन्छ अनि पानी पर्ने महिनामा भ्लग गर्ने एकदमै गाह्रो हुन्छ क्या अनि दसैँभन्दा अगाडि हो भ्लगिङ गर्ने टाइम भनेको राम्रो होइन अनि जाडो महिनामा पनि ठिकठिकै हो केटाले पड्कदै गयो जस्तो छ यो बाटोमा सबजना एङ्ग्री भएर हेरिरहेको छ क्या मान्छेहरू पुरै फायर छ यतातिरको मान्छेहरू ए माथि रेस खेल्दै गइरहेको छ केटाहरू यो ठ्याक्कै माथि तेरा क्या होगा कालिया
Mau pisah di Indo ke Min di sana nih kok? Sopi jangan dikincang dek kamera mah? Tapi berapa nih bagi? Nasa ko allah malah tolah tolah. Tadi yang batu mau first time aku, yang batu berapa sih? Aina? Orang batu berapa dari cerita sih katanya? Aja batu banding hari ini nata, aina? Blog online tadi punya persoalan sih, aina jangan jangan ini blog ayo. Din farah kunci aina? Kuna bela kun content, kuna bela kun content. Kos tuh dah minta lagi dar, sopi itu sudah lagi agama. Rosalnya semua lewat overtake orang gue. Mau orang side berapa overtake korsu? Kedau dah min. Kedal, apa ni kedal chip tu sorry ani. Kedal, dera bot dek. Teh mana bistar tu? Ramlo kurang bani, ulle bani. Dera bot tau apa tu? Last bot dek kedal aru. So yang thong cah, na evening ride kalah, ekdom nama sa kapan kalah ye? Ramlo kapan basin dah kalah ye, na? Tiap ni thong tu ekdom favorite place punya, tiap ni thong tu ame ayi rounds ye. Jacket segar khole ra bag malah, t-shirt matel aru kudam nacal pol. Bag mau si, bagi full wear. Mero money udah hilang. Kita harus bal batir kasih ya. Ini batu tuh ekdom slow anu malah sih, malah speed anu malah dini. Bistara jam bistara. Tapi MC road mah air racing tol bal di deh bersih lagi. Kita harus cia joksan ya, kaya. Ini udah skuter lori gitu tuh, kah ya deh tirai nih. Kita harus sabar udah sih, dami. So abis itu berdua itu kita rai sih, cia mau kau soalnya berdua bersama. Siapa mesti sangat cisa cisa lah, khasa sih kalah sih. Tak kembali ni, parking korang dah mesti dikira sih. Kita, awam itu tu mitha anda sih, kabin dikira sih ni. Aw, sound pun nama rasa ni lah, kan? Mereka bicara mana? Allah gori mana kita starting bahas tu, boleh rasa malah feel. So all right guys, all right. Also ini skin ada ke? Yang Windows otti ni ane ke? Lah. Rosal ni content dino kaje beri. Wih, lolol. Momo. Saya jenis kisah gim. Aku kostu tolai deh skuter bani. Suta ke, rana suta ke. Tapi mana malah last door lah siapa ada tu. Weh. Gear eh baca, ar kudet nak bike. Kita ar kahapui sih ke? Ya, tis benda. A few moments later. So all right guys, and all the time we are going to see. And all the time one word that I was saying, logbook. I get a some bed. Say, I am not ride guy. Or for crime, I run it. So bossy, man, get a some. So normal, go. Abo, when time bitte ke thay boy na. So all the time go ride. Or bossy go. Take a blog in bani go ane bela banta. So ane aro garma aro in gardim nata switch garra. Jaza blog garma in garra. Ani as la je video thi ne. Hope you guys like the blog. If you like the blog, like, share, subscribe na. अंते थे अब रेगुलर ब्लॉग कुछ तलाई रहा था जस कमेंट कर दिन वाला जस राम नाम का कंटेंट दिन खोज रहा था और लॉन्ग टूर पर भी प्लानिंग कर रहा था अब लॉन्ग टूर से क्यों समान नेक्स्ट वीडियो में अपडेट देने वाला मैं था अन्य तो यो गाइस अन्य आज लाजे वीडियो थे इधर लव यू ऑल गाइस सो गुड बाय. क्या मजा ले बस्ते यार.